Namaskar सबैजनालाई. I welcome you all to ACOL family. So let's continue our session on Class 10 ICSE ML Agarwal को chapter number 6 that is ratio and proportion, right? So यो तपाईको third video हुनेछ जसमा I'll be talking about तपाईको exercise 6.2 लाई को exercise लाई हामीले के गर्नेछौं solve गर्नेछौं. So I've already completed तपाईको 6.1 लाई. So जुन चाहिँ तपाईको ratio and proportion को जुन चाहिँ रेशियो एन्ड प्रपोर्सनको एक्सरसाइज 6.1 छ यसलाई आई हेभ अलरेडी कम्प्लिटेड एन्ड अपलोडेड इन एकुल को युट्युब च्यानलमा तपाईको विथ टु पार्ट्स पार्ट 1 अनि पार्ट 2 मा मैले यो दुईटै पार्टमा मैले आज कम्प्लिटली कम्प्लिटेड द तपाईको के हुन्छ तपाईको एक्सरसाइज 6.1 र आजको सेसनमा विल स्टार्ट विथ 6.2. अब यो 6.2 लाई पनि हामीले कतिवटा पार्टमा कम्प्लिट गर्नेछौं एउटा पार्ट 1 अनि पार्ट 2. र आजको सेसनमा विल टक अबाउट द पार्ट 1 जसमा अलिकति बेसिक तपाईको कन्सेप्ट्स रिगार्डिङ द प्रपोर्सन यो प्रपोर्सन को च्याप्टर रिलेटेड बेसिक कन्सेप्ट्सहरु हामीले के गर्नेछौं यसलाई कम्प्लिट गर्नेछौं अनि त्यसको बादमा पार्ट 2 मा विल टक अबाउट द इम्पोर्टेन्ट तपाईको क्वेशन्स विथ रिगार्ड टु आईसीएसई एक्जामिनेसन है. सो नाउ विदाउट फर्दर डिले विल स्टार्ट द सेसन. अनि जसले पार्ट 1 हेर्नु भएको छैन पार्ट 2 हेर्नु भएको छैन 6.1 हेर्नु भएको छैन सो आई सजेस्ट कि 6.1 कम्प्लिट गरेर यु स्टार्ट विथ 6.2 दैट वुड बी भेरी हेल्पफुल. ठीक छ. So now we'll start directly solving the questions अनि जस्तो क्वेशन्स को डिमान्ड छ कन्सेप्ट्सहरुको त्यसरी नै हामी चीजलाई एक्सप्लेन गर्दै जानुपर्छ. नम्बर 1 के छ तपाईको दैट इज फाइन्ड द भ्यालु अफ x. सो के हो फाइन्ड द भ्यालु अफ x इन द फलोइङ प्रोपोर्सन. सो यो फलोइङ प्रोपोर्सन त्यसमा के खोज्नु भने हामीले x को भ्यालु. सो यहाँ के लेख्छ दैट इज 10:35 इज इक्वल्स टु x:42. सो कसरी लेख्नु पर्यो यो इस टु लाई हामीले कसरी लेख्नु सक्छ 10/35 इज इक्वल्स टु x/42 लेख्नु सक्छ. अब मैले के को भ्यालु x को भ्यालु खोज्नु पर्यो. सो मैले यसलाई x इज इक्वल्स टु 42 into 10/35 लेख्न सक्छु. अब यसलाई 7 ले क्यान्सल आउट गर्ने 7 5 are 35 7 6 are 42 5 1 are 5 5 2 are 10. So therefore what is the value of x? So value of x is 12. So what is the value of x? So x is equals to 12. This is number 2 लाई हेरौँ हामीले. So number 2 ठीक छ. अब number 2 मा के छ that is 3:x. So 3:x लाई मैले 3/x लेख्न सक्छु is equals to 24:2 छ. So 24/2 लेख्न सक्छु. मैले के गर्नु पर्यो क्रस मल्टिप्लाई गर्नु पर्यो. So 24x is equals to 3 2s are कति हुन्छ तपाईको 6. So x is equals to 6/24. So 6 1s are 6 6 कति 4s are 24. So therefore what is the value of x? So value of x is 1/4. So what is the value of x? Value of x is equals to 1/4. ठीक छ. नम्बर 3 अब नम्बर 3 ला गरौँ. नम्बर 3 मा के छ तपाईको दैट इज 2.5. So के छ 2.5 is to लाई हामीले के लेख्छ 1.5 is equals to x:3 छ. So x/3 लेख्न सक्छ. So अब यसलाई के गरौँ क्रस मल्टिप्लाई गरौँ. पहिला यसलाई के गरौँ यो डेसिमल लाई काट्दियौ. ठिकै छ. डेसिमल अब के गरौँ क्रस मल्टिप्लाई गरौँ. So x is equals to 3 into 25/15. ठिकै छ. So 5 3s are 15 5 5s are 25. So 3 1s are 3 3 1s are 3. So x is equals to कति तपाईको 5. What is the value of x? The value of x is equals to 5. ठीक है. So this is how we can solve this kinds of question. जहाँ चाहिँ तपाईलाई के को भ्यालु खोज्नु पर्यो x को भ्यालु खोज्नु पर्यो. Now last question you try this out. Your last question के छ that is तपाईको x is to 50 proportion 3:2. अब यसलाई के लेख्न सक्नुहुन्छ तपाईले यसलाई पनि तपाईले x/50. अब डोन्ट गेट कन्फ्युज विथ दिस सिम्बल. यो सिम्बलले केलाई नै रिप्रेजेन्ट गर्छ इक्वल्स टु नै रिप्रेजेन्ट गर्छ. So equals to 3/2. So के गर्नु पर्यो तपाईले क्रस मल्टिप्लाई गर्नु पर्यो. So you can find the value of x. So now do this with your own तपाईले आफै यसलाई ट्राई गर्नुस्. So you'll be able to solve it. ठीक छ. Now next question के भन्छ यहाँनिर find the fourth proportional. So अब फोर्थ प्रोपोर्सन कसरी खोज्छ फर एक्जाम्पल यहाँ के छ दिएको 3. So यसलाई यहीँबाट गरौँ. So 1 छ. So 3, 12, 15 छ. So 1 को अब यसलाई फोर्थ प्रोपोर्सन लेट x be the के लेख्नु पर्यो तपाईले फोर्थ प्रोपोर्सन. के लेख्नु पर्यो तपाईले let x be the fourth proportion. So भनेपछि यो के भयो फर्स्ट सेकेन्ड थर्ड प्रोपोर्सन भयो. फोर्थ प्रोपोर्सनलाई के मान्नु पर्यो हामीले x मान्नु पर्यो. ठिकै छ. हामी के मान्छ x मान्छ. यसलाई कसरी लेख्छ हामीले 3:15 is equals to 15:x. यसलाई कसरी लेख्न सक्छौं हामीले 3/12 is equals to 15/x. So now we have to find the fourth proportional that is तपाईको x. So x is equals to 12 into 15/3. So 3 1s are 3 3 5s are 15. So 12 5s are कति हुन्छ तपाईको 60. So कति हुन्छ तपाईको 60. So value of x is कति हो तपाईको 60. This is number 2. के भन्छ तपाईको that is 1/3
1/3, 1/4, 1/5. So let the fourth proportional be x. X भन्यो सो यसलाई तपाईले रेशियो फर्ममा लेख्नु 1/3/1/4 is equals to 1/5 upon x मुनि के छैन के 1. सो यसले लेख्यो. अब यसलाई के छ तपाईको 1/3 यो डिवाइड लाई के गर्न सक्छ तपाईले मल्टिप्लाई गर्न सक्छ इन्टु 4 माथि गयो 1 मुनि आयो. सो यो माथि गयो यो मुनि आयो. मल्टिप्लाई भएपछि 1/5 यो डिवाइड जो छ यो डिवाइड यसलाई के गर्ने मल्टिप्लाई गरे 1 माथि गयो x मुनि आयो. सो यो के भयो 4 1 4 4 4/3 1 3 is equals to 1/5 x. अब के खोज्नु भने 5x सो के गर्नु पर्यो हामीले क्रस मल्टिप्लाई गर्नु पर्यो. अब किन व्हाट डु वी नीड टु फाइन्ड वी नीड टु फाइन्ड द भ्यालु अफ x. सो के गर्नु पर्यो यो दुईटा क्रस मल्टिप्लाई गर्नु पर्यो. सो 5 4 are 20 x is equals to 3. सो x is equals to कति आयो तपाईको 3/20. सो कति आयो तपाईको सो कसरी भन्दाखेरि जस्ट अ मिनेट एकपल्ट भन्दैछु व्हाट आई डिड हेर्नुस् त. सो क्रस मल्टिप्लाई गर्दा यो 4 र 5 क्रस मल्टिप्लाई गर्दा कति आएको 20 x is equals to 3 र 1 क्रस मल्टिप्लाई गर्दा कति आएको 3. सो x is equals to यो 3 भ्यालु 3 अपन यो 20 मुनि झर्छ. सो नाउ व्हाट इज द भ्यालु अफ x. सो भ्यालु अफ x कति आयो तपाईको दैट इज 3/20. ठिकै छ. त्यसको भन्ने नम्बर 3 मा के छ तपाईको दैट इज 1.5. सो के छ 1.5 2.5 4.5 सो कमा x. ठिकै छ. के छ 1.5 कति छ तपाईको दैट इज 2.5 र 4.5 छ. अब के खोज्नु पर्यो मैले तपाईको x को भ्यालु खोज्नु पर्यो. सो फोर्थ प्रोपोर्सन ले द फोर्थ प्रोपोर्सन. सो यसलाई के लेख्नु 1.5/2.5 is equals to 4.5/x. यो पोइन्ट र यो पोइन्ट क्यान्सल आउट भयो. सो क्रस मल्टिप्लाई गर्दा के भयो तपाईको दैट इज x is equals to 4.5 into 25 upon के आउँछ तपाईको 15. ठिकै छ. यसलाई क्यान्सल आउट गरौँ तपाईले गरौँ दैट इज 5 3 are 15. सो के भयो 5 5 are 25. ठिकै छ. यसलाई क्यान्सल 3 1 are 3 यो 3 1 are 3 पोइन्ट आयो 4 3 5 are 15. सो x is equals to कति आयो तपाईको दैट इज 1.5 र 5 मल्टिप्लाई 5 5 are 25 5 5 6 7. सो 7.5 is your value of x. So what is the value of x? The value of x कति तपाईको 7.5. त्यसैले यसलाई सल्भ गर्नुस्. नम्बर 4 लाई ट्राई सल्भिङ दिस. सो यो जुन चाहिँ क्वेशन छ यो क्वेशन छ तपाईको 4 नम्बर. सो ट्राई सल्भिङ दिस यु विल बी एबल टु इजी छ. अब अर्को क्वेशन के छ फाइन्ड द थर्ड प्रोपोर्शनल. अब यो अलिकति तपाईको बुझ्नु पर्छ. अब यदि क्वेशनमा के आरे तपाईलाई दैट इज फाइन्ड द थर्ड प्रोपोर्शनल भनेर यो थर्ड प्रोपोर्शन चाहिँ तपाईले कसरी लेख्न सक्नुहुन्छ हेर्नुस् त. हाउ डु यु राइट द थर्ड प्रोपोर्शन. सो लेख्नु पर्यो लेट द थर्ड प्रोपोर्शन. थर्ड प्रोपोर्शन बी के भने मैले x भनेथे. सो व्हाट डिड आई राइट. मैले के भने लेट द थर्ड प्रोपोर्शन बी x. सो यहाँ के छ तपाईको 5 10 छ. सो मैले थर्ड प्रोपोर्शन लाई मैले के माने तपाईको x दैट इज 5 10 माने. अनि के भने मैले दैट इज लेट द थर्ड प्रोपोर्शन बी x. सो मेरो के भयो त 5 10 x दिस आर. अब के लेख्नु पर्यो नाउ दिस आर इन यो के भयो कन्टिन्युड प्रोपोर्शन. सो दैट इज 5 10 x आर इन continued proportion. continued proportion यो लेख्नु पर्यो तपाईले यदि क्वेशन आयो भने. सो के लेख्नु पर्यो दैट इज क्लियरली लेख्दिम है. यसलाई के भन्छ अब पहिला हामीले के गर्यो दैट इज लेट द थर्ड प्रोपोर्शन बी के भन्यो x भन्यो. सो यहाँ 5 र 10 छ. सो थर्ड प्रोपोर्शन लाई कति माने हामीले x भन्यो. अब लेट्स स्टेट दैट 5 10 अनि x आर इन continued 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 proportion. अब कन्टिन्युड प्रोपोर्शन भनेको के हो हेर्नुस् त. सो कन्टिन्युड प्रोपोर्शन भनेको के हो भन्दाखेरि दैट इज 5 अपॉन के लेख्छ हामीले 10. ठीक छ इज इक्वल्स टु फेरि यो 10. सो 10 अपॉन x. सो हाउ डु वी राइट कन्टिन्युड प्रोपोर्शन. फर एक्जाम्पल यस्तो छ र तपाईको दैट इज a b c d छ रे. अब इफ दे आर इन कन्टिन्युड प्रोपोर्शन कुनै पनि चीज तपाईको a b c d छ रे यसलाई कन्टिन्युड नर्मल प्रोपोर्शन हेर्नुस् त. एउटा ट्रिक बुझ्नुस् a b c d छ रे. सो इफ दे आर इन प्रोपोर्शन. सो यो प्रोपोर्शन मा छ भने हामी कसरी लेख्छ दैट इज a अपॉन b इज इक्वल्स c अपॉन d लेख्छ. हेर्नुस् त के लेख्छ हामीले a अपॉन b इज इक्वल्स टु c अपॉन d लेख्छ. सो नो दिस आर इन यो के हो तपाईको दिस आर इन योर प्रोपोर्शन. अब यदि यही चीज दैट इज a b c अब यो चाहिँ के छ रे दिस आर इन प्रोपोर्शन. यो के छ प्रोपोर्शन. अब कन्टिन्युड प्रोपोर्शन छ भने कसरी लेख्छ a b c d लाई कन्टिन्युड प्रोपोर्शन मा छ भने यो त प्रोपोर्शन मा छ भने के लेख्छ हामीले a अपॉन b इज इक्वल्स c अपॉन d. अब कन्टिन्युड प्रोपोर्शन चाहिँ के लेख्छ हामीले a अपॉन b
इज इक्वल्स टु के लेख्छ हामीले b upon c is equals to c upon d. So कसरी लेख्दैछ बुझ्नु भयो. So कसरी लेख्यो, if a b c d are in proportion, how do we write it? We write it as a upon b is equals to c upon d. So a upon b is equals to c upon d. तर a b, c d चाहिँ continued proportion छ भने चाहिँ कसरी लेख्छ हामीले a upon b is equals to फेरि के हो तपाईको b upon c is equals to c upon d. So now they are in के भयो तपाईको continued proportion. So त्यही चीज लाउँदैछ हामीले यहाँ अलिकति यसलाई बुझ्नु पर्छ तपाईले. जब तपाईको थर्ड प्रोपोर्सन हेर्नुस् त, जब तपाईको तीनटा थर्ड प्रोपोर्सन देख्छ न, सो हामीले के भने लेट x बी द थर्ड प्रोपोर्सन. सो 5, 10, x. अब यसलाई कन्टिन्युड प्रोपोर्सन लेख्नु भने 5 upon 10 is equals to के लेख्नु 10 upon x. So अब हामीले what do you need to find? We need to find the third proportion. So what is our third proportion? हाम्रो third proportion के हो तपाईको x हो. So हामीले के खोज्नु पर्यो, यो x खोज्नु पर्यो. So we'll get the third proportion. So x is equals to 10 into 10 upon 5. So 5 1s are 5, 5 2s are 10. So x is equals to कति तपाईको 2. So what is the value of x, or what is the third proportion? Therefore third proportion is कति तपाईको 20. So 2 र 10 multiple कति 20. So what is the value of x? The value of x is 20. Therefore third proportional is कति तपाईको 20. So this is how you can solve this kind of question. अब अर्को के छ तपाईको 0.24, 0.6. So let the अब लेख्नु पर्यो, let the third proportional be तपाईको x. Now 0.24, 0.6 and x are in continued proportion. So they are in continued proportion. How can we write it as 0.24 upon 0.6 is equals to 0.6 upon x. अब हामीले के खोज्नु पर्यो, x खोज्नु पर्यो. x चाहिँ के हो तपाईको थर्ड प्रोपोर्सन हो. सो के गरौँ, पहिला यहाँनिर यो एउटा 0 थप्दिम. 0 थपेपछि यो पोइन्ट र यो पोइन्ट के भयो तपाईको डेसिमल तपाईको पोइन्ट क्यान्सल आउट भयो. सो दैट इज तपाईको 24 upon कति 60 is equals to 0.6 upon कति 10 आयो. सो क्रस मल्टिप्लाई गरौँ. सो क्रस मल्टिप्लाई गर्दा कति आयो तपाईको x is equals to 60 into तपाईको 0.6 upon कति तपाईको 24 आयो. ठिकै छ. So 12 less to 12 2s are 24. So 12 5s are 60. So 2 1s are 2, 2 0s are 0, 0.23s are 6. So x is equals to 5 3s are कति 15. So decimal कहाँ आयो, यहाँ आयो. So x is equals to कति तपाईको 1.5. So what is the value of x? So x को value कति 1.5. So now what is the third proportion? The third proportion भनेको x. So therefore the third proportion is 1.5. So कति आयो तपाईको 1.5. ठिकै छ. अब त्यसको बादमा थर्ड प्रोपोर्सन कति तपाईको 1.5. So जब तपाईले 5 र 0.3 मल्टिप्लाई गर्नुहुन्छ you have 15. अनि डेसिमल कहाँ छ तपाईको यहाँनिर डेसिमल छ. सो डेसिमल लगाएपछि यहाँ आएपछि what do you get? You get 1.5 is your third proportion. So अब अर्को नम्बर 3 गर्यौं, दैट इज के भन्दैछ ₹3. So ₹3 रुपीस कति भन्दैछ 12. So what do so let the third proportion be x. So कति माने हामीले x. So if they are in continued proportion हामीले अब के लेख्छ लुलु लेख्दिम यसरी नै ₹3 upon ₹12 is equals to के लेख्न सक्छ हामीले, दैट इज तपाईको ₹12 upon के लेख्न सक्छ x. ठीक छ. if they are in continued proportion पछि यो रुपीस र यो रुपीस के भयो क्यान्सल. So 3 1s are 3, 3 4s are 12. So x is equals to ₹12 into 4. So x is equals to rupees कति हो तपाईको 4 2s are कति यो अलिक रङ भयो कि के हो. यस 3 1s are 3, 3 4s are 12. ठीक छ. अनि 12 into 4 is equals to x. So 12 4s are कति भयो 48. So what is your answer तपाईको 48. So what is the value of x? So therefore the third proportion is rupees कति हो तपाईको 48. ठीक छ. So केही छैन तपाईको यही चीज, दैट इज 3 upon 12 गरे, फेरि 12 upon 6 गरे. अब रुपीस यहाँनिर के भयो, व्हाट आई डिड, यो रुपीस र यो रुपीस क्यान्सल आउट गर्दै यो रुपीस छ. अब हामीले युनिट के रुपीसमै लेख्नु पर्यो. व्हाट इज द थर्ड प्रोपोर्सन? सो देयरफोर द थर्ड प्रोपोर्सन इज रुपीस कति हो तपाईको 48. कति हो तपाईको रुपीस 48. So now what is so you try this out. So number 4 लाई तपाईले ट्राई गर्नुस्. So जुन चाहिँ यो नम्बर 4 छ, number 4 लाई try solving this, you will be able to. के पनि छैन, यहाँ पनि के भन्दैछ 5 1 upon 4 र 7 भन्दैछ. So 5 1 upon 4 and 7 भन्दैछ. So 5 4s are 20 plus 1 कति हुन्छ तपाईको 21 upon 4 के हुन्छ
is to तपाईको 7 such that equals to कति तपाईको कति लेख्न सक्छ कन्टिन्युड प्रोपोर्सन छ भने हामीले यसलाई 7 is to x ठीक छ so 21 upon 4 divided by 7 upon 1 is equals to कति हुन्छ 7 upon x ठीक छ अब यसलाई सल्भ गर्दै गर्दै गएर find the value of x so x को values you can find this out so try solving this so you will be able to so सजिलै छ अब के पनि 21 upon 4 गर्यो so यो डिवाइड छ यो के गयो मल्टिप्लाई हुँदा 1 माथि गयो 7 मुनि आयो इज इक्वल्स टु 7 upon x छ so 7 1s are 7 7 3s are 20 so 3 into 1 3 so 4 into 1 4 is equals to 7 upon x so cross multiply गर्यो so 3x is equals to 7 4s are 28 so x is equals to कति 28 upon 3 so x is equals to 28 upon 3 so अब तपाईले डेसिमल मा लेख्न सक्नुहुन्छ यसलाई या फेरि तपाईले मिक्स फ्र्याक्सन मा पनि लेख्न सक्नुहुन्छ so 28 upon 3 छोड्दा हुनु या डेसिमल फर्ममा छोड्दा नि भयो नभए तपाईले 9 3 27 1 upon 3 यो छोड्दा नि so whichever पछि के छ त याद छैन तर तपाईले जुन यो छोड्दा नि हुन्छ यो छोड्दा नि हुन्छ या फेरि डेसिमलमा छोड्दा पनि हुन्छ this how you can solve this kinds of question so जब पनि तपाईको find the third proportion भनेर क्वेशन first you need to assume the third proportion be x त्यहाँबाट लेख्नु पर्यो they are in continued proportion अब मैले भने कि continued proportion छ भने कसरी लेख्छ ठिकै छ now next question is find the mean proportion अब के खोज्नु पर्यो तपाईले mean proportion अब mean proportion कसरी खोज्छ for example 5 and 80 छ रे so let के लेख्नु पर्यो let x be the mean proportional यो तपाईको let x be the mean proportion so हामीले के माने x लाई mean proportion माने अब कसरी लेख्छ यसलाई 5 is to x equals to x is to 80 जान्ने तपाईको यो x चाहिँ के हो दिस आर यो mean proportion जुन चाहिँ यो x र यो x के छ तपाईको यिनीहरु mean proportion हो ठिकै छ सो कसरी लेख्छ हामीले that is 5 is to x is equals to x is to 80 अब यसलाई कसरी लेख्छ 5 upon x is equals to x upon के लेख्छ 80 सो अब नौ के गर्नु पर्यो क्रस मल्टिप्लाई सो x यो x into x के हुन्छ तपाईको x square is equals to 5 into 80 कति हुन्छ तपाईको 400 so x is equals to root over कति हुन्छ 400 so root over 400 नु कति तपाईको 40 so what is the mean proportional so sorry 20 दिन्छ तपाईको root 400 कति तपाईको 20 so what is the mean proportion कति आयो तपाईको 20 so x is equals to 20 किन x के हो तपाईको mean proportion so therefore mean proportion is equals to तपाईको 20 ठीक छ त्यसैले नि हेरौं नम्बर 2 that is के भन्छ 1 upon 12 र 1 upon 7 को mean proportion भनेपछि मैले के लेख्न सक्छु 1 upon 12 is to x is equals to x is to 1 upon 75 लेख्न सक्छु अब यसलाई कसरी 1 upon 12 upon x upon 1 is equals to x upon 1 upon 1 upon 75 लेख्न सक्छु अब के गर्न सक्छु मैले that is यो दुईटा मल्टिप्लाई हुन्छ सो के हुन्छ तपाईको x स्क्वायर so x into x मल्टिप्लाई गर्दा के हो तपाईको x स्क्वायर is equals to के हो तपाईको 1 upon 12 into 1 upon 75 के हुन्छ तपाईको मल्टिप्लाई हुन्छ आई रिपिट 1 upon 12 र तपाईको 1 upon 75 के हुन्छ तपाईको मल्टिप्लाई हुन्छ सो अब यसलाई x is equals to root over 1 upon 12 into 1 upon 75 अब यो 12 र 175 मल्टिप्लाई गर्दा हुन्छ तपाईले अनि त्यसको बादमा यसको स्क्वायर रुट खोज्दा हुन्छ नभए तपाईले के गर्न सक्नुहुन्छ x is equals to तपाईको root over value 1 upon 12 ला कति लेख्न सक्नुहुन्छ तपाईले 4 into 3 लेख्न सक्नुहुन्छ 12 भनेको कति हो यो 12 भनेको कति तपाईको दैट इज 4 into 3 हो into अब यो 75 ला कति लेख्न सक्नुहुन्छ तपाईले 25 into 3 so 25 into 3 गर्दा कति हुन्छ तपाईको 75 so 25 into 3 गर्न सक्नुहुन्छ so x is equals to root over 1 upon 4 into 3 into 3 into 25 छ so भनेपछि x is equals to के तपाईको यो 4 so 4 को रुट के हो तपाईको 1 upon 2 ठीक छ into यो 3 रुट दुईटा 3 छ so म एउटा 3 बनाउँछु so यो 25 छ 25 को रुट के हो तपाईको 5 so therefore x is equals to 2 3s are 6 6 5s are 30 so what is the mean proportion of तपाईको 1 upon 12 र 1 upon 75 को mean proportion कति तपाईको 1 upon 30 is your answer so what I did भन्दाखेरि नर्मल तपाईले योलाई गर्दा नि हुन्छ so मैले अब क्याल्कुलेसन गर्नु अल्छीले यो गरे so तपाईले यो गर्नु भने सेम चीज हुन्छ दैट इज अब योले कम्प्लिकेसन नगरेर 1 upon 12 र 1 upon 75 मल्टिप्लाई दैट इज 1 upon 12 र 175 मल्टिप्लाई गर्दा so 75 र तपाईको 12 लाई so 12 5 star कति हो तपाईको 60 so 12 7 star कति हो तपाईको 84
84 र 6 कति हुन्छ तपाईको 84 85 86 87 88 89 90 सो कति तपाईको 90 भ्याल्यु सो कति लेख्न सक्छ 1 upon 900 सो x is equals to root over 1 upon 900 गरे भने कति हुन्छ x is equals to 1 upon root 900 कति तपाईको 30 सो therefore x is equals to कति 1 upon 30 ठीक छ अब यो मेथड गर्दा हुन्छ तपाईले दैट इज डाइरेक्टली तपाईले 12 र 75 ला मल्टिप्लाई गरेर तपाईले 1 upon 900 निकाल्नु भएर सो 1 upon 900 को रुट कति हो तपाईको 1 upon 30 यो गर्दा हुन्छ सो व्हाट आई डिड यो 12 ला के गरे अब यो क्याल्कुलेसन गर्नुले 12 ला मैले 4 into 3 बनाए यो 75 लाई 25 into 3 बनाए सो 4 को रुट कति हो तपाईको यो 4 को रुट कति हो तपाईको 2 हो अनि यो एउटा 3 यो दुईटा 3 छ सो एउटा 3 पेयर यहाँ आल्यो अनि 25 को रुट कति हो 5 सो यो मल्टिप्लाई गर्दा कति हो तपाईको 30 so this is how you can solve this kind of question ठीक है so now try this out यो जुन चाहिँ तपाईको यो 3 नम्बर छ यो 3 नम्बरलाई try this out 3 नम्बरलाई ट्राई गर्नुस् अनि I'll do 4 for you so 4 लाई म के गर्दिन्छु तपाईँ गर्दिन्छु ठीक छ म यसलाई मेथड यहाँनिर 4 गर्दिन्छु नंबर 4 ठीक है के भन्दैछ यहाँनिर तपाईको a minus b is to x equals to x is to के आयो तपाईको a cube minus a square b so now यसको मीन प्रोपोर्सन हामीले कति मान्यो x मान्यो अब हामीले कसरी लेख्न सक्छ तपाईको दैट इज a minus b upon x is equals to x upon a cube minus a square b ठीक है अब यसलाई के लेख्न सक्छ हामीले दैट इज x into x मल्टिप्लाई गरेको तपाईको x square is equals to a minus b अनि के लेख्न सक्छ a cube minus a square b यो के भयो x square is equals to हामी के a minus b भ्याल्यु यहाँबाट के कमन निकाल्न सक्छ मैले a square कमन निकाल्न सक्छु योबाट जुन चाहिँ यहाँ छ दैट इज a cube minus a square b यहाँबाट के कमन निकाल्न सक्छु मैले a square कमन निकाल्छु a square कमन निकाल्दा के भन्छ a3 बाट a square कमन निकाल्दा के भन्छ a minus a square b बाट a कमन निकाल्दा कति बाच्यो a square निकाल्दा कति आयो तपाईको b बाच्यो so x square is equals to a minus b तपाईको त्यसको बादमा a square a minus b so अब यसलाई के गर्न सक्छ हामीले what can we do अब यसलाई के गर्न सक्छ यसो त यहाँ के छ तपाईको दैट इज x square is equals to अब यसलाई के लेख्न सक्छु मैले a minus b होल स्क्वायर लेख्न सक्छु किन a minus b सो म a minus b होल स्क्वायर लेख्न सक्छु त्यहाँबाट अर्को के छ तपाईको a स्क्वायर छ सो x is equals to root over a minus b होल स्क्वायर र के छ तपाईको a स्क्वायर छ सो x is equals to यो रुट काट्यो सो सरी यो स्क्वायर र यो रुट काट्यो फेरि यो स्क्वायर र यो रुट काट्यो सो के हुन्छ a minus b into a so x is equals to a square minus ab so what is the value of x or what is the mean proportion so जुन चाहिँ यो गिवन प्रोपोर्सन चाहिँ यसको mean proportion चाहिँ के हो तपाईको दैट इज a square minus ab so what is it that is a square minus ab ठीक छ so this is your answer अब यो छोड्दा हुन्छ a minus b into a छोड्दा हुन्छ so if you solve this more so that is more appropriate that is a square minus ab is your answer ठीक है so this is how you can solve questions for mean proportion अर्को हेरौँ अब that is के भन्दैछ if a 12 अनि b अनि सरी a के भन्दैछ तपाईको यो a 12 16 b are in के भन्दैछ continued proportion के भन्दैछ तपाईको continued यो याद गर्नुपर्छ है कि proportion भन्दैछ कि continued proportion मैले अघि भने सपोज हेर्नु a, 12, 16, b so यदि यो केमा छ भने तपाईको proportion मा if they are in proportion अब कसरी लेख्छ हामीले यदि they are in proportion हो भने तपाईले a upon 12 is equals to 16 upon b लेख्छ ठीक छ proportion हो भने के भन्छ त अब हामीले त ab को भ्यालु अब ab को भ्यालु फाइन्ड गर्न सक्दैन सो इट इज नट एट अल फिजिबल सो मोस्ट अफ स्टुडेन्ट्सले के गरे पर्छ यो proportion मा लेख्छ अनि अब यहाँ के भन्छ ab is equals to 12 into 16 so they won't be able to find the value of ab तर क्वेशन त्यही कारण दिएको छ कि के भनेछ यहाँनिर they are in के भन्दैछ continued proportion के भन्दैछ they are in continued proportion अब continued proportion छ भने हामी यसलाई कसरी लेख्छ
a upon 12 is equals to फेरि 12 upon 16 is equals to 16 upon b. कसरी लेख्छ हामीले पहिला a upon 12 is equals to 12 upon 16 is equals to 16 upon b लेख्न सक्छ. अब we can find the value of a and b. So पहिला let us find the value of a. So के छ तपाईको, that is यहाँबाट. So a upon 12 is equals to 12 upon 16 छ. So that is what we can find. A को value, a is equals to 12 into 12 upon 16. So that is 4 4 is 16, 4 3 is 12. So 4 1s are 4, 4 3s are 12. So a is equals to कति 3 3s are 9. So what is the value of a? So के खोज्न, find a भन्दैछ. So what is the value of a? So a is equals to के हो तपाईको 9. So what is the value of a? So value of a is equals to 9. अब what do you need to find? You need to find the value of b. अब value of b कसरी निकाल्न सक्छ? यो दुईटालाई युज गरेर, ठीक छ. That is के भन्दैछ 12 upon 16 is equals to 16 upon b. So के हुन्छ, क्रस मल्टिप्लाई गर्दा b is equals to 16 into 16 upon के तपाईको 12. So 4 3s are 12. So 4 4s are 16. So b is equals to कति 16 4s are कति तपाईको 64. 16 4s are कति तपाईको 64 upon 3. So what is the value of b? Value of b is 64 upon 3. So कसरी निकाल्यो? Because they are in के हो तपाईको continued proportion. केमा छ तपाईको continued proportion छ भने हामीले a upon 12 is equals to 12 upon 16. So पहिला हामीले a upon 12 र 12 upon 16 निकालेर what do you need? What do you find? हामीले के पायो that a is equals to 9. त्यसको बादमा के छ 12 upon 16 र 16 upon b छ. So त्यतिखेर हामीले b को के भ्यालु पायो, that is 64 upon 3. So this is how you can solve this kind of question. Moving on to next question, के भन्दैछ, that is what number must be added to each number? So numbers is 5 11 9 37. So sorry 5 11 19 37 छ. यो नम्बरहरुमा हामीले के नम्बर एड गर्नु पर्यो सबैमा? So 5 मा कति एड गर्नु पर्यो, 11 मा कति एड गर्नु पर्यो, 9 मा कति एड गर्नु, 17 मा कति एड गर्नु. So कति नम्बर इच यो सबै नम्बरमा एड गर्नु पर्यो so that they are in proportion. So यिनीहरु चाहिँ केमा हुन्छ तपाईको proportion मा हुन्छ भनेर क्वेशन छ. So let's solve this. So के गरौँ हामीले, let's solve this. So के गरौँ, पहिला हामीले that is let x be added. Let x be added in each of the number. In each of the numbers. के गरौँ, सबै नम्बरमा के गरौँ एड गरौँ. That is 5 plus x 11 plus x equals to 19 plus x 37 plus x. So सबै नम्बरमा के एड गरे हामीले, let x be added गरे. So now solve this. 5 plus x upon 11 plus x is equals to 19 plus x upon 37 plus x. So के गरौँ, क्रस मल्टिप्लाई गरौँ. So 5 plus x ले तपाईको केला मल्टिप्लाई गरौँ, 37 plus x ला मल्टिप्लाई गरौँ अनि 11 plus के गरौँ, that is 11 plus x ले केला मल्टिप्लाई गरौँ तपाईको 19 plus x ला मल्टिप्लाई गरौँ. So 5 र 7 मल्टिप्लाई गर्दा कति हुन्छ तपाईको, that is 185. 5 7 is 35. Yes 185 हुन्छ. 185 के हुँदैछ मैले what I'm doing, अब यो 5 र 37 मल्टिप्लाई गर्दा कति हुन्छ तपाईको 185 प्लस 5 र x मल्टिप्लाई गर्दा फेरि कति हुन्छ तपाईको 5x, फेरि x र 37 मल्टिप्लाई गर्दा कति हुन्छ तपाईको 37x प्लस फेरि x र x मल्टिप्लाई गर्दा कति हुन्छ तपाईको x स्क्वायर, फेरि 11 र यो तपाईको के हो 19. सो व्हाट इज दिस 19? So 11 र 19 मल्टिप्लाई गर्दा कति हुन्छ तपाईको 11 9 छ 99, 11 1 छ 11 कति हो तपाईको 209. So 11 र 19 मल्टिप्लाई गर्दा कति हो 209. तर 11 र x मल्टिप्लाई गर्दा कति तपाईको 11x प्लस फेरि x र 19 मल्टिप्लाई गर्दा कति हुन्छ तपाईको 19x प्लस फेरि x र x स्क्वायर मल्टिप्लाई गर्दा तपाईको x स्क्वायर. यो x स्क्वायर र यो x स्क्वायर के भयो तपाईको काट्यो. So अब के 185 प्लस 37 plus 5 कति हुन्छ तपाईको, that is 42 if I'm not wrong. कति हुन्छ 42x is equals to यो 209 value plus 11 र 19 एड गर्दा कति हुन्छ तपाईको, that is 30. कति हुन्छ 11 र 19 एड गर्दा तपाईको 30x. ठिकै छ. अब के गरौँ, यहाँ 42x छ, यो 30x लाई यतापट्टि लैजाउँ के हुन्छ तपाईको minus 30x is equals to यो 209 छ, 209 छ. के छ तपाईको 209 छ. यो 185 यतापट्टि जाँदा के हुन्छ तपाईको, that is minus 185 हुन्छ. So 42 minus 30 कति हुन्छ, यहाँ कन्टिन्यू गरौँ.
So 42 minus 30 कति हुन्छ तपाईको that is 12x is equals to 200 minus 185. So 209 minus 185 is a 54 value तपाईको यहाँ 1 2 so कति 24. So that is x is equals to 24 upon 12. So 12 1s are 12, 12 2s are 24. Therefore x is equals to कति तपाईको 2. So therefore answer के लेख्नु पर्यो तपाईको x को value कति 2. So therefore 2 must be added in each number so that they are in continued, so they are in proportion के लेख्नु पर्यो. So let us हामीले के let x be added, so therefore x कति is equals to 2 where 2 must be added, कति must be added तपाईको 2 must be added, कति 2 must be added in each of the numbers, that is 5 7 5 11 19 and 37, so that they are in proportion. So how much must be added, कति add गर्नु पर्दछ तपाईको, that is a 2 must be added in each of the numbers, so these numbers are in के हो तपाईको proportion. ठीक छ. So let's move on to next question. के भन्दैछ तपाईको, that is यो सबै के छ तपाईको they are in proportion. So proportion मा छ भने so k plus 3 upon k plus 2 is equals to 3k minus 7 upon 2k minus 3. ठीक छ. के गर्नु पर्यो, अब हामीले क्रस मल्टिप्लाई गर्नु पर्यो. So k plus 3 र 2k minus 3 multiply is equals to 3k minus 7 र अब k plus 2 लाई के गर्नु पर्यो मल्टिप्लाई. ठीक छ. So k र 2k मल्टिप्लाई गर्दा कति तपाईको 2k स्क्वायर प्लस k र minus 3 मल्टिप्लाई गर्दा so किन यहाँ के छ तपाईको माइनस छ, याद गर्नुस् यो चीजलाई, यहाँ के छ तपाईको माइनस. So k र 3 मल्टिप्लाई गर्दा that is minus 3k प्लस 2 र 3 मल्टिप्लाई गर्दा कति तपाईको 6k. So plus into minus के भयो तपाईको प्लस into minus के भयो minus 3 3 जार के हो तपाईको 9. ठीक छ. is equals to 3 र k मल्टिप्लाई गर्दा 3k स्क्वायर फेरि 3 र 2 मल्टिप्लाई गर्दा कति तपाईको 3 2 जार 6k. त्यसको बादमा यो 7k मल्टिप्लाई गर्दा यो माइनस छ सो माइनस 7k अनि 7 र 2 मल्टिप्लाई गर्दा माइनस कति तपाईको 14. ठीक छ. साइन याद गर्नुस्. when of solving this kind of question you need to know sign, especially जब माइनस हुन्छ कहीं पनि माइनस गर्नु you need to be vigilant. ठीक छ. अब के भयो तपाईको यो that is 2k स्क्वायर यो प्लस इन्टु माइनस माइनस साइन ठुलोको लाग्छ 3k minus 6k कति हुन्छ तपाईको that is 3k minus 9 is equals to यो के हो तपाईको 3k स्क्वायर प्लस so प्लस 6k र minus 7k प्लस इन्टु माइनस माइनस साइन ठुलोको लाग्छ कति हो तपाईको k minus के छ तपाईको 14. ठीक छ. अब यो के गरौँ 2k स्क्वायर यो 3k स्क्वायर यतापट्टि गयो रे सो के हुन्छ तपाईको minus 3k स्क्वायर. ठीक छ. के हुन्छ तपाईको minus 3k स्क्वायर. त्यसको बाद यो प्लस 3k छ यो k यतापट्टि जाँदा के हुन्छ तपाईको प्लस k र minus 9 छ यो minus 14 यतापट्टि जाँदा के हुन्छ तपाईको प्लस 14. ठीक छ. सो यसलाई जब तपाईले सल्भ गर्नुहुन्छ तपाईको के हुन्छ that is 2k minus 2k square minus 3k square के हुन्छ प्लस इन्टु माइनस माइनस साइन ठुलोको लाग्छ minus k square अनि 3k plus k कति हुन्छ तपाईको that is plus 4k तर प्लस के हुन्छ तपाईको minus 19 plus 14 so प्लस इन्टु माइनस माइनस साइन के को लाग्छ ठुलोको लाग्छ that is 14 minus 9 दिन्छ कति हो तपाईको 5. ठीक छ. अब 9 is equals to के भयो तपाईको 0. यो के भयो तपाईको this is now in your के भयो तपाईको quadratic equation. यो कुन चाहिँ फर्ममा छ तपाईको this is now in a quadratic equation. So quadratic equation मा छ. So let's solve this with the help of using middle term breaking. पहिला यो k minus k छ माइनस भने अलिकति सल्भ गर्न साह्रो पर्छ सो यसलाई यतापट्टि लैजाऊ. So के भयो 0 is equals to के भयो तपाईको उतापट्टि जाँदा k स्क्वायर यो 4k उतापट्टि जाँदा के हुन्छ माइनस 4k यो 5 उतापट्टि जाँदा के हुन्छ माइनस 5 is equals to 0. सो यहाँ is equals to 0 छ. So यसलाई हामीले k स्क्वायर minus 4k minus 5 is equals to 0. Let's solve this अब. So के छ यो 5. So 5 को LCM निकाल्नु 5 1s are 5. So that is k square minus 5 minus 1 k minus 5 equals to 0. So k square minus 5 into k कति भयो तपाईको 5k. So minus into minus के भयो तपाईको plus k minus 5 equals to 0. यहाँबाट कमन के लिन्छ तपाईको k कमन निक्लिन्छ सो k कमन निकाल्दा के भयो k minus 5 प्लस यहाँबाट के कमन निक्लिन्छ 1k छ 1 that is k minus 5 equals to 0. So के आयो तपाईको k को भ्यालु k minus 5 अर्को k plus 1. So कतिवटा equals to 0. So के आयो तपाईको that is k minus 5 अर्को k plus 1 equals to 0. So अब यसलाई हामीले k को भ्यालु कसरी खोज्छ
So k को दुईटा छ, that is k minus 5 र अर्को के छ k plus 1 equals to 0. So k minus 5 equals to 0 or k plus 1 equals to 0. So k is equals to यो 5 उठा जान्छ कतै तपाईको plus 5. So k minus 5 तपाईको जुन चाहिँ minus 5 छ यो उताबाट जाँदा के तपाईको plus 5. So k is equals to 5. So k is equals to plus 1 उताबाट जाँदा के हुन्छ तपाईको minus 1. ठीक छ. So therefore k is equals to कति आयो तपाईको 5 अनि k is equals to कति आयो तपाईको minus 1. So what is the value? So therefore value of k कति हो तपाईको, that is 5. किन value of k 5 हो, किन minus 1 हैन, because minus 1 के छ तपाईको नेगेटिभ मा छ अनि रेशियोलाई हामीले नर्मली के को टर्म्स मा लेख्छ, पोजिटिभ टर्म्स मा मात्रै लेख्छ. So since minus 1 is negative, we don't take minus k as तपाईको ratio. So therefore what is the value of k? So therefore the value of k is equals to कति तपाईको 5. ठीक छ. So this is how you can solve this kind of question. अर्को के भन्दैछ तपाईको, if x plus 5 is the mean proportion, के भन्दैछ x plus 5 चाहिँ mean proportion हो के को, x plus 2 र x plus 9 को mean proportion हो भन्दैछ. So x plus 2 is to के हो mean proportion, x plus 5 mean proportion हो. So यो x plus 5 mean proportion हो के को तपाईको, that is x plus 2 र x plus 9. So x plus 2 र x plus 9 को mean proportion चाहिँ के हो, x plus 5 हो भन्दैछ. So what is the value of x? So let's solve this. So के भन्दैछ x plus 2 upon x plus 5 is equals to x plus 5 upon x plus 9. So when you cross multiply के आयो तपाईको x plus 5 whole square is equals to के आयो तपाईको यो दुईटा मल्टिप्लाई गर्दा x plus 2 र x plus 9. ठीक छ. यसलाई तपाईले a plus b whole square मा छ यो a plus b whole square छ, यसलाई म के गर्न सक्छु, that is a square plus 2ab plus b square is equals to यो multiply गर्दा x into x square. So x into 9 plus 9x. So 2 into x कति भयो तपाईको 2x plus 2 into 9 कति भयो तपाईको 18. ठिकै छ. यो के भयो तपाईको x square plus 5 2s are कति तपाईको 10x plus 5 5s are 25 is equals to x square plus 9 plus 2 कति हुन्छ तपाईको, that is 11x plus कति 18. ठीक छ. यो x square र यो x के भयो काट्यो. So के बाँच्यो तपाईको, that is 10x plus 25 is equals to 11x plus 18. So 10x यो 11x यतापट्टि आउँदा के तपाईको minus 11x is equals to 18 minus यो 25 उता minus 25 value. So 10x minus 11x कति हुन्छ minus x हुन्छ साइन ठुलोको. So 18 minus 25 किन साइन ठुलो minus अनि 18 minus 25 इज कति तपाईको 7. So x minus minus cancel भयो. So what is the value of x? So value of x कति तपाईको 7. So के खोज भन्दैछ, value of x खोज भन्दैछ. What is the value of x? The value of x is here 7. So this is how we can solve this kind of question. ठीक छ. So now आजको सेसन को जुन चाहिँ पार्ट तपाईको 6.2 को पार्ट 1 छ, यसको लास्ट क्वेशन हुन्छ. यो के छ तपाईको, that is यहाँ के खोज्नु भन्दैछ y. So y चाहिँ एउटा के हो, mean proportion हो. याद गर्नुस् यो कसरी सल्भ गर्छ. If y is the mean proportion between x and z, so y चाहिँ के हो, mean proportion हो भन्दैछ x र z को. So के लेख्न सक्छु, x to y is equals to y is to z. किन, because y is the mean proportion. y के हो तपाईको mean proportion. भनेपछि मैले यसलाई x upon y is equals to y upon z लेख्न सक्छु. So यो क्रस मल्टिप्लाई गर्दा के तपाईको y square equals to के तपाईको y z आयो. के आयो तपाईको y square is equals to xz. किन भन्दाखेरि यो y र यो मल्टिप्लाई गर्दा y स्क्वायर आयो अनि x र z मल्टिप्लाई गर्दा कति तपाईको xz. So y square is equals to xz. ठीक छ. अब हामीले के प्रुफ गर्नु पर्यो कि यो LHS र यो के हो तपाईको RHS. So LHS is equals to RHS. पहिला LHS हेरौँ हामीले LHS. ठीक छ. LHS हेरौँ के छ तपाईको, that is x y z x plus y plus z whole cube. ठीक है. अब वो के गर्यो, that is x तपाईको के हो, yes okay के छ यहाँ तपाईको, that is के प्रुफ गर्नु पर्यो हामीले, that is x y z तपाईको ब्रैकेट x plus y plus z whole cube चाहिँ के को बराबर हो भनेर प्रुफ गर्नु पर्यो, that is x y plus y z plus zx whole cube प्रुफ गर्नु पर्यो. So let's see. So अब हामीले के हो, y square यसलाई याद गर्नु पर्छ, that is y square भनेको तपाईको xz हो. I repeat, y square भनेको के हो तपाईको xz.
भनेपछि xz भनेको पनि के हो तपाईको y स्क्वायर हो भनेपछि यसलाई यसरी लेख्न सक्नुहुन्छ दैट इज y xz x plus y plus z होल क्यूब अब के भने मैले xz भनेको के हो तपाईको यो xz भनेको के हो तपाईको y स्क्वायर हो भनेपछि मैले y यो xz भनेको के हो तपाईको xz भनेको के हो तपाईको y स्क्वायर हो भनेपछि मैले xz लाई के लेख्न सक्छु y स्क्वायर लेख्न सक्छु त्यसलाई x plus y plus z क्यूब अब y into y स्क्वायर कति हुन्छ तपाईको y into y स्क्वायर कति हुन्छ y क्यूब हुन्छ into x plus y plus z होल क्यूब अब यसलाई पनि के लेख्नु तपाईले y into x plus y plus z होल क्यूब लेख्न सक्नुहुन्छ ठीक छ किन यो पनि क्यूबमा छ यो पनि के छ डल्लै क्यूबमा छ भनेपछि यसलाई मिलाएर तपाईले y योलाई के y यसलाई के लेख्न सक्नुहुन्छ तपाईले y into x plus y plus z होल क्यूब लेख्न सक्नुहुन्छ अब के गर्न सक्छ दैट इज यो x र y मल्टिप्लाई हुन सक्छ दैट इज के हुन्छ xy प्लस फेरि y into y मल्टिप्लाई हुन्छ कति हुन्छ y स्क्वायर प्लस y into z मल्टिप्लाई हुन्छ कति हुन्छ y z अनि के छ तपाईको होल क्यूब छ के छ अब फेरि यहाँ गरौँ यसलाई दैट इज के भन्दैछ यो xy यो के छ तपाईको xy प्लस अब यो y स्क्वायर भनेको कति हो फेरि तपाईको y स्क्वायर हुनु अघि भनेको छ हामीले y स्क्वायर हुनु कति हो तपाईको y स्क्वायर भनेको कति हो दैट इज y स्क्वायर भनेको xz हो y स्क्वायर लाई हामी कति लेख्न सक्छ xz लेख्न सक्छ तो जुन चाहिँ यो y स्क्वायर छ यो y स्क्वायर लाई म के लेख्न सक्छु xz सो xz प्लस के आएको yz होल क्यूब नाउ इट्स प्रूव्ड किन भन्दाखेरि के खोज्नु xy सो xy प्लस yz प्लस के आएको yz प्लस xz होल क्यूब अब यसलाई तपाईले अझै लेख्नु पर्यो भने xy प्लस यो yz लाई यहाँ लेखौं yz प्लस xz होल क्यूब so therefore LHS is equals to get RHS. So what is the answer? So what is how did we prove? So we proved कसरी जब चाहिँ हामीले के गर्यो y स्क्वायर लाई चाहिँ के को मान्यो y स्क्वायर is equals to xz. So y स्क्वायर equals to xz हो भने जुन चाहिँ यो xz भनेको के हो तपाईको y स्क्वायर हो अब y स्क्वायर र y क्यूब हुन्छ सो गर्दा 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 we can finally solve that is therefore LHS is equals to RHS. So hence proved के लेख्नु पर्छ तपाईले hence proved ठीक है okay this is all about today's class so एउटा क्वेशन दिन्छु म तपाईलाई so try solving this so एउटा क्वेशन के छ भन्दाखेरि तपाईको that is if है if a plus c is equals to के हो तपाईको mb के भन्दैछ if a plus c is equals to mb and 1 upon b plus 1 upon d is equals to m upon c prove that A, B, C, D are in proportion. So try solving this. के भन्दैछ if यदि A plus B A plus C चाहिँ के गरे A plus C is equals to MB यदि तपाईको A plus C is equals to के अरे तपाईको MB अरे अनि तपाईको 1 upon B plus 1 upon D is equals to के तपाईको M upon C अरे भनेपछि के खोज्नु पर्यो A upon B upon C upon D are in के भन्छ तपाईको proportion. So के लेख्नु पर्यो that is A upon B is equals to C upon D यो के गर्नु पर्यो तपाईले प्रुभ गर्नु पर्यो. So what do you need to prove? So you need to prove that A B C D are in proportion भन्नु के खोज्दैछ that is A upon B is equals to C upon D you have to prove. ठिकै छ जब चाहिँ A plus C is equals to MB हो अनि 1 plus B 1 upon B plus 1 upon D is equals to M upon C हो भने you have to prove that A upon B is equals to C upon D. So try solving this you will be able to if you have followed the content religiously. ठीक है so आजको लागि यति नै गरौँ. So next class we will solve तपाईको 6.2 को remaining questions that would be in part 2. आज हामीले part 1 कम्प्लिट गरे जसमा अलिकति तपाईको proportion को अलिकति बेसिक कन्सेप्टहरु बुझ्यो. अब आउने क्लासेसमा will go much more into deeper for your ICSE examination. अब चाहिँ 6.2 यो 6.2 चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ तपाईलाई कहाँबाट आईसीएसई एक्जाम पर्सपेक्टिभबाट सो एन्ड सो तपाईको 6.3 पनि एकदम इम्पोर्टेन्ट. सो दैट्स व्हाई सो जसले तपाईले 6.1 को पार्ट 1 पार्ट 2 हेर्नु भएको छैन आई सजेस्ट कि पार्ट 1 पार्ट 2 6.1 को हेर्नुस् त्यसको तपाईको यो 6.2 को पार्ट 1 हेर्नुस् अनि पार्ट 2 त्यसरी विल complete as तपाईको entire ration proportion within the coming few classes. So that's all for today's class.
जति सक्दो यसलाई सेयर गर्नुहोस् सो दोज स्टुडेन्ट्स हु आर नट एबल टु अफोर्ड तपाईँको ट्युसन क्लासेस तपाईँको कोचिङ क्लासेसलाई सो उनीहरूलाई डेफिनेटली दिस videos and this content will be definitely helpful for them. Okay, sir. So that's all for today's class. Thank you everyone. Thank you for being part of ACOL family, a transformative journey towards achieving the best. Thank you. Stay connected.